ओके आजको भिडियोमा चाहिँ हामी चाहिँ कुरा गर्ने चाहिँ bitolddeath.com भन्ने साइटको चाहिँ हामी चाहिँ कुरा चाहिँ गर्न गइरहेको छौँ हैन र यो साइट भने चाहिँ नेपाली साइट जस्तै रहेछ नि भने यसमा चाहिँ सेवा खल्ती पर्छ तपाईले यसमा चाहिँ डिपोजिटहरु गर्दा भने चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ हैन र यसमा भने चाहिँ साइन अप बोनसको रूपमा भने चाहिँ 241 रुपैयाँ चाहिँ पाउन सक्नुहुन्छ र भने यसमा चाहिँ पर एपिसोड भने यसमा चाहिँ त्यस्तै 13 रुपैयाँ जति चाहिँ अर्निङ गर्न सक्नुहुन्छ हैन र यसमा भने चाहिँ अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ भने मैले देख्न सक्नुहुन्छ एउटा चाहिँ फोन मोबाइल नम्बर चाहिँ दिनुपर्ने हुन्छ जस्ट मैले फोन नम्बर दिनुपर्ने हुन्छ हैन र देख्न सक्नुहुन्छ प्लिज द इन्टर योर पासपोर्ट भनिन्छ नि देख्न कम्बो पासपोर्ट भनिन्छ र रेन्ज मैले इन्भिटेसन कोड चाहिँ हुनेछ हैन सो भने इन्भिटेसन कोडलाई जस्तो जस्तै छोरी यहाँ मैले फोन नम्बर दिएर यहाँ दुईटा चाहिँ पासपोर्ट चाहिँ जस्ट भने चाहिँ कन्फर्ममा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र देख्न सक्नुहुन्छ मैले त्यसमा सबै कुराहरु चाहिँ फिलअप चाहिँ गरिसकेको छु जस्ट म चाहिँ कन्फर्ममा चाहिँ क्लिक चाहिँ गर्दिनु छु हैन र देख्न सक्नुहुन्छ कन्फर्ममा चाहिँ क्लिक गर्ने बित्तिकै पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ क्रेडिट चाहिँ अकाउन्ट चाहिँ भइसकेको छ हैन र देख्न सक्नुहुन्छ हामीले 241 रुपैयाँ पनि मिलिसकेको छैन र देख्न सक्नुहुन्छ हाम्रो साइन अप बोनसको रूपमा चाहिँ हामी चाहिँ देख्न सक्नुहुन्छ 241 रुपैयाँ चाहिँ मिलेको छैन र यसमा चाहिँ क्लोजमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ हैन र देख्न सक्नुहुन्छ क्लोजमा क्लिक गरिसके त भने जस्तो इन्टरफेसतिर चाहिँ आउन सक्नुहुन्छ हैन र देख्न सक्नुहुन्छ भने 241 रुपैयाँ त भने यसमा चाहिँ ब्यालेन्स चाहिँ पाउनु भएको छैन र देख्न सक्नुहुन्छ चाहिँ ब्यालेन्स रहेको छैन र यहाँबाट चाहिँ अर्निङ गर्ने भने चाहिँ यसबाट भने रिचार्जहरु गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ सो भने यसमा चाहिँ रिचार्ज गर्नुपर्ने हुन्छ र भने चाहिँ चाहिँ इन्भाइट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ र सो भने चाहिँ फ्रीमा चाहिँ अर्निङ गर्न चाहनुहुन्छ जस्ट भने चाहिँ इन्भाइटमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र इन्भाइटमा चाहिँ क्लिक गरिसके त भने देख्न सक्नुहुन्छ यसमा भने साइन अप बोनसको रूपमा 241 रुपैयाँ चाहिँ पाउन सक्नुहुन्छ हैन र देख्न सक्नुहुन्छ यसमा भने पर एपिसोड पनि यसमा चाहिँ 13 रुपैयाँ चाहिँ पाउन सक्नुहुन्छ 13 रुपैयाँ 80 पैसा चाहिँ पाउन सक्नुहुन्छ सो यसमा चाहिँ हैन सो पनि यो चाहिँ यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ हैन र त्यसको लागि पनि देख्न सक्नुहुन्छ एउटा चाहिँ क्लिक टु कपी लिंक भनेको छ सो भने यसमा क्लिक गर्नुपर्ने हुन्छ हैन यसमा चाहिँ क्लिक गरेपछि जसमा लिंक चाहिँ कपी हुने छैन सो भने कपी भइसकेपछि त भने आफ्नो चाहिँ अब चाहिँ जुनै पनि अब सोशल मिडियाहरुतिर भयो हैन सो भने अब कुनै पनि अब तपाईहरुले चाहिँ आफ्नो साथीभाइलाई शेयर गर्दा पनि भयो हैन जस्ट भने अनलाइन ग्रुपहरुतिर चाहिँ शेयर चाहिँ गर्नुपर्ने हुन्छ हैन सो त्यहाँ भने अब चाहिँ के बेनिफिटहरु चाहिँ हुने छैन सो पनि त्यो चाहिँ गर्न सक्नुहुन्छ भने माइनिङ गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ सो भने माइनिङ गर्नको लागि पनि देख्न सक्नुहुन्छ एउटा चाहिँ स्टार्ट डिभाइसको चाहिँ अप्सन राख्छ सो भने त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ हैन र देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो चाहिँ माइनिङ चाहिँ भइरहेको छ सो भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ बुस्ट डिभाइसको रहेको छ सो देख्न सक्नुहुन्छ क्लिक गरिदिनु पर्ने हुन्छ र यहाँ चाहिँ माइनिङहरु चाहिँ स्टार्ट हुने छैन र भने त्यसमा चाहिँ माइनिङ प्लानहरुलाई चाहिँ लिन चाहनुहुन्छ जस्ट भने माइनरमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ हैन सो यसमा चाहिँ क्लिक गर्दिँदा जस्ट भने यसमा देख्न सक्नुहुन्छ रिक्वायरमेन्टहरु रहेका छन् सो भने त्यसमा चाहिँ 1242 रुपैयाँ चाहिँ लगाउनु पर्ने हुन्छ यसमा चाहिँ डेली चाहिँ यसमा चाहिँ 55 रुपैयाँ चाहिँ पाउन सक्नुहुन्छ र यो भनेको चाहिँ 180 दिनको लागि चाहिँ रहेको छैन यसमा चाहिँ मिनिमम विथड्र अमाउन्ट भनेको यसमा चाहिँ तपाईहरुको चाहिँ 276 रुपैयाँ चाहिँ रहेको छैन र यसमा चाहिँ अब चाहिँ तपाईहरुले यसमा चाहिँ 180 दिनमा चाहिँ तपाईहरुले यसमा चाहिँ र देख्न सक्नुहुन्छ यसमा चाहिँ 9936 रुपैयाँ चाहिँ अर्न चाहिँ गर्न सक्नुहुन्छ सो भने चाहिँ 9936 रुपैयाँ चाहिँ अर्न गर्न सक्नुहुन्छ हैन र देख्न सक्नुहुन्छ यहाँ चाहिँ अर्को चाहिँ रहेको छ देख्न सक्नुहुन्छ 3450 रुपैयाँको चाहिँ रहेको छ सो देख्न सक्नुहुन्छ 3450 रुपैयाँको चाहिँ रहेको छैन र यो पनि 180 दिनकै लागि रहेको छैन सो भने यसमा चाहिँ डेली चाहिँ भने यसमा चाहिँ त्यस्तै त भने चाहिँ 165 रुपैयाँ चाहिँ पाउन सक्नुहुन्छ र पनि देख्न सक्नुहुन्छ मिनिमम विथड्र अमाउन्ट भनेको चाहिँ यसमा चाहिँ 690 रुपैयाँ चाहिँ रहेको छैन र यसमा त भने देख्न सक्नुहुन्छ त भने मन्थली चाहिँ यसो मन्थली त भने 180 दिनमा चाहिँ यसमा चाहिँ तपाईले अर्न गर्न सक्नुहुन्छ सो देख्न सक्नुहुन्छ 7590 रुपैयाँको चाहिँ रहेको छैन सो भने यसलाई पनि लिन सक्नुहुन्छ डेली चाहिँ भने यसमा चाहिँ सक्नुहुन्छ यहाँ चाहिँ 7590 रुपैयाँको चाहिँ रहेको छैन सो यो प्लान चाहिँ हैन र तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ भने यो पनि 180 दिनको लागि रहेको छ सो देख्न सक्नुहुन्छ यसमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ 386 रुपैयाँ चाहिँ रहेको छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ भने मिनिमम विथड्र अमाउन्ट भन्छ यसमा चाहिँ 2070 रुपैयाँ चाहिँ बनाइसकेको जस्ट भने विथड्र चाहिँ गर्न सक्नुहुन्छ हैन र यसमा चाहिँ भने देख्न सक्नुहुन्छ डेली इन्कम भनेको चाहिँ यसमा चाहिँ तपाईले त्यस्तै 300 रुपैयाँ चाहिँ यसमा चाहिँ हुनेछ सो 386 रुपैयाँ हुनेछ हैन सो यहाँ चाहिँ अरु पनि प्लानहरु राखेको छन् सो भने अरुलाई चेक आउट गर्न सक्नुहुन्छ सो भने माइनरमा चाहिँ गएर हैन सो भने यसमा चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ जस्ट भने रिचार्जमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ हैन सो भने रिचार्जमा चाहिँ क्लिक गरिसके जस्ट भने यसमा चाहिँ अब चाहिँ कति चाहिँ रिचार्ज गर्न चाहनुहुन्छ हैन सो भने त्यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ हैन सो भने मिनिमम भनेको चाहिँ देख्न सक्नुहुन्छ 1242 रुपैयाँ चाहिँ रहेको छ जस्ट भने चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ रिचार्जको चाहिँ अप्सन रहेको छ जस्ट भने रिचार्जमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ हैन र देख्न सक्नुहुन्छ भने यसमा चाहिँ रहेको छ देख्न सक्नुहुन्छ मेथड पेमेन्ट अफ द पेमेन्ट रहेको छ सो भने यसबाट त भने USDT-हरु पनि लिन सक्नुहुन्छ जस्ट भने अब अरुबाट पनि लिन सक्नुहुन्छ हैन सो भने सेवा खल्तीबाट पनि विड्रा गर्न सक्नुहुन्छ जस्ट भने कन्फर्ममा चाहिँ क्लिक गरिदिनु होला हैन त्यसपछि चाहिँ कन्फर्ममा चाहिँ क्लिक गरिसके देख्न सक्नुहुन्छ रिचार्ज देख्न सक्नुहुन्छ यहाँ हाम्रो थोरै चाहिँ सेकेन्ड चाहिँ वेट गरिसकेको छैन सो IC मा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र यसमा चाहिँ क्लिक गरिसके देख्न सक्नुहुन्छ यहाँ चाहिँ भने एउटा चाहिँ 1242 रुपैयाँ चाहिँ अमाउन्ट हुन जान्छ हैन र देख्न सक्नुहुन्छ युजर नेममा रहेको छ देख्न सक्नुहुन्छ पर्मिला साई रहेको छ र देख्न सक्नुहुन्छ ब्याङ्क नेम रहेको छ सो NIC एसिया रहेको छ हैन र देख्न सक्नुहुन्छ भने ब्याङ्क नम्बर रहेको छ र पनि आफ्नो चाहिँ तपाईले यसमा चाहिँ 1242 रुपैयाँ चाहिँ अमाउन्ट चाहिँ हाल्नु पर्ने हुन्छ हैन सो पनि जस्ट भने चाहिँ पर्मिला साईलाई चाहिँ जस्ट कपी गरिदिनु पर्ने हुन्छ र पनि आफ्नो यो चाहिँ जस्ट देख्न सक्नुहुन्छ यो चाहिँ ब्याङ्क नेम रहेको छ जस्ट यसलाई कपी गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ यो चाहिँ NIC एसिया रहेको छ जस्ट भने यिनीहरुलाई चाहिँ कपी गर्नुपर्ने हुन्छ हैन
र जस्तो मैले कपी गरिसके जस्तो मैले आफ्नो चाहिँ Esewa एप्लिकेसनलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ हैन र ओपन गरिसके देख्न सक्नुहुन्छ एउटा चाहिँ बैंक ट्रान्सफरको चाहिँ अप्सन आएको छ जस्तो मैले यसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ हैन र यसमा चाहिँ क्लिक गरिसके जस्तो मैले अब यसो क्यान्सलमा क्लिक गरिदिनु होला भने यसमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ हैन र यसमा चाहिँ क्लिक गरिसके जस्तो मैले यसमा चाहिँ NIC चाहिँ राखिदिनु पर्ने हुन्छ हैन सो मैले बैंक नेममा चाहिँ हैन सो मैले NIC देख्न सक्नुहुन्छ भने जस्तो मैले यति गरेछ जस्तो मैले यसमा चाहिँ NIC चाहिँ आउँछ हैन सो मैले देख्न सक्नुहुन्छ यहाँ भनेको चाहिँ एकाउन्ट नम्बर राखेको छ सो मैले यहाँ चाहिँ अब आफ्नो चाहिँ मैले त्यो चाहिँ एकाउन्ट नम्बर चाहिँ हाल्दिनु पर्ने हुन्छ जस्तो मैले जस्ट यसमा क्लिक गरिदिनु पर्ने हुन्छ हैन जस्तो मैले चाहिँ एकाउन्ट नम्बर हाल्दिनु पर्ने हुन्छ र पनि एकाउन्ट नम्बर हाल्दिसकेपछि जस्तो मैले देख्न सक्नुहुन्छ एकाउन्ट होल्डर नेम राखेको छ सो मैले यसमा क्लिक गर्नुपर्ने हुन्छ हैन यसमा चाहिँ क्लिक गरेपछि जस्तो मैले फर्मुला सही राखिदिनु पर्ने हुन्छ र जस्तो मैले यहाँ चाहिँ एमाउन्ट चाहिँ राखिदिनु पर्ने हुन्छ सो 1242 रुपैयाँ चाहिँ राखिदिनु पर्ने हुन्छ हैन र पनि यति गरिसके जस्तो मैले यहाँ आफ्नो चाहिँ अब केको लागि चाहिँ गर्न चाहनुहुन्छ जस्तो मैले बिल शेयरिङमा चाहिँ क्लिक गरिदिएको छैन र यहाँ चाहिँ पनि आफ्नो चाहिँ रिमार्क्समा चाहिँ अब के छैन म चाहिँ रिमार्क्समा चाहिँ अहिलेको लागि चाहिँ म चाहिँ यसमा चाहिँ डिपोजिट चाहिँ राख्दिनु छैन डिपोजिट राखेर जस्तो भने चेकमा क्लिक गर्नुपर्ने हुन्छ हैन र चेकमा चाहिँ क्लिक गरिसकेको त भनेको यस्तो रुपैयाँतिर चाहिँ आउन सक्छ हैन सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब चाहिँ फी लाग्ने भनेको चाहिँ यसमा चाहिँ 10 रुपैयाँ चाहिँ फी लाग्ने छैन सो देख्न सक्नुहुन्छ चार्ज चाहिँ यसमा चाहिँ 10 रुपैयाँ चाहिँ लाग्ने छैन र तपाईहरुले यसमा चाहिँ 1252 रुपैयाँ चाहिँ लाग्ने छ त्यसो तपाईहरुसँग चाहिँ टोटल एमाउन्ट चाहिँ र पनि जस्तो मैले प्रोसिडमा क्लिक गरेर तपाईहरुले चाहिँ एमपिन हालिसके जस्तो भने त्यो चाहिँ एउटा चाहिँ तपाईहरुले त्यो चाहिँ पठाएको चाहिँ एउटा चाहिँ स्क्रिनशट लिनुपर्ने हुन्छ जस्तो मैले स्क्रिनशट लिएर जस्तो मैले प्लसको चाहिँ आइकनमा चाहिँ क्लिक गरेर जस्तो मैले आफ्नो चाहिँ ग्यालेरीतिर चाहिँ जाने छैन र पछि त्यो स्क्रिनशट लिएकोलाई चाहिँ जस्तो मैले सेलेक्ट गरेर जस्तो मैले चाहिँ देख्न सक्नुहुन्छ अलरेडी पेडमा चाहिँ क्लिक गरिदिनु पर्ने हुन्छ र तपाईहरुले यसमा चाहिँ त्यो चाहिँ डिपोजिट चाहिँ हुनेछ त र यसमा तपाईहरुले डिपोजिट गर्न चाहनुहुन्छ भने मैले आफ्नो रिस्कमा चाहिँ गर्न सक्नुहुन्छ र पनि यहाँ चाहिँ फ्रीमा पनि अर्निङ गर्न सक्नुहुन्छ र त्यसैले पनि यसमा चाहिँ फ्रीमै अर्निङ गर्न खोज्नु होला है त र यसमा तपाईहरुले परेर 13 रुपैयाँ पाइहाल्नुहुन्छ हैन सो पनि यसमा चाहिँ त्यही नै रहेको छ नि सो भने यहाँ चाहिँ अर्निङ गरेको पैसाले चाहिँ तपाईले निकाल्नको लागि जस्ट मैले विड्रोमा क्लिक गरिदिनु पर्ने हुन्छ र विड्रोमा चाहिँ क्लिक गरिसके त भने यसमा चाहिँ अब पासपोर्टलाई चाहिँ सेट गर्नुपर्ने हुन्छ नि देख्न सक्नुहुन्छ इन्टर द योर पासपोर्ट हुन्छ सो यहाँ चाहिँ मैले दुईटा पासपोर्टलाई सेट गर्नुपर्ने हुन्छ पासपोर्ट सेट गरेर जस्ट मैले कन्फर्ममा चाहिँ क्लिक चाहिँ गर्नुपर्ने हुन्छ है त देख्न सक्नुहुन्छ मैले यसमा चाहिँ पासपोर्टलाई सेट चाहिँ गरिदिसके जस्ट म चाहिँ कन्फर्ममा चाहिँ क्लिक चाहिँ गर्दिने छैन र देख्न सक्नुहुन्छ कन्फर्ममा क्लिक गर्ने बित्तिकै त्यो चाहिँ पासपोर्ट सेभ गर्नु भन्छ के भन्छ नि सो भने त्यसको लागि त भने देख्न सक्नुहुन्छ इन्भाइट गरिसकेपछि मात्रै यहाँबाट चाहिँ विड्रो चाहिँ गर्न सक्नुहुन्छ हैन र देख्न सक्नुहुन्छ भने विड्रो गर्नको लागि जस्ट भने विड्रोमा क्लिक गरिदिनु पर्ने हुन्छ विड्रोमा क्लिक गरिसके देख्न सक्नुहुन्छ भने त्यसमा चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ब्यालेन्स भने त्यसमा चाहिँ 255 रुपैयाँ चाहिँ रहेको छ र देख्न सक्नुहुन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा चाहिँ USD को चाहिँ अप्सन रहेको छ सो देख्न सक्नुहुन्छ USDT TRC20 को चाहिँ एड्रेस रहेको छ सो देख्न सक्नुहुन्छ तपाईले ब्याङ्कमा गर्न सक्नुहुन्छ हैन सो तपाईले ब्याङ्कमा गर्न चाहनुहुन्छ जस्तो मैले ब्याङ्कमा चाहिँ क्लिक गरिदिनु होला हैन सो मैले ब्याङ्कमा क्लिक गरिसके देख्न सक्नुहुन्छ एउटा चाहिँ एड ब्याङ्कको चाहिँ अप्सन रहेको छ सो मैले यसमा क्लिक गरिदिनु पर्ने हुन्छ त्यसमा क्लिक गरिसके जस्तो मैले आफ्नो चाहिँ रियल नेम दिनुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ प्लिज द योर देख्न सक्नुहुन्छ कार्ड नम्बर भनेको छ र देख्न सक्नुहुन्छ प्लिज द सिलेक्ट द योर एमाउन्ट टाइप भनेको छ सो मैले यति हालेर चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ कन्फर्मको चाहिँ अप्सन रहेको छ जस्तो मैले कन्फर्म गरिसके भने चाहिँ त्यहाँनिर चाहिँ तपाईले यसमा चाहिँ अब तपाईहरुसँग चाहिँ ब्याङ्क नेम हुनुपर्ने हुन्छ जस्तो मैले अब चाहिँ Esewa राख्दिँदा पनि हैन सो तपाईले खल्ती IMAP हैन सो तिनीहरु पनि राख्दिँदा भयो हैन र तपाईले त्यहाँ चाहिँ अब यो ब्याङ्क कार्ड नम्बर भन्ने चाहिँ तपाईले आफ्नो चाहिँ त्यो चाहिँ IMAP खल्ती त्यस्तैको चाहिँ नम्बर चाहिँ राखिदिनु पर्ने हुन्छ सो तपाईले कुन नम्बरबाट खोल्नु भएको थियो त्यही नम्बर राखिदिनु पर्ने हुन्छ जस्तो भने चाहिँ एमाउन्ट राखेर चाहिँ जस्तो भने चाहिँ त्यो चाहिँ उसमा चाहिँ गर्न सक्नुहुन्छ त सो देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले ब्याङ्क नेममा चाहिँ देख्न सक्नुहुन्छ सो भने यसमा चाहिँ खल्तीमा चाहिँ हुँदैन जस्तो भने चाहिँ आफ्नो चाहिँ Esewa र IMAP मा यो दुईवटामा चाहिँ हुन्छ त्यसो भने यसमा चाहिँ त्यो चिज छ हैन र पनि त्यसमा त्यही तपाईले आफ्नो चाहिँ अब Esewa IMAP हैन सो भने त्यसलाई चाहिँ राखेर जस्तो भने कन्फर्ममा क्लिक गर्ने बित्तिकै तपाईले चाहिँ त्यो चाहिँ उची हुन जान्छ है त र देख्न सक्नुहुन्छ यसमा चाहिँ Esewa राखेर जस्ट मैले कन्फर्ममा चाहिँ क्लिक चाहिँ गर्दैको छैन र देख्न सक्नुहुन्छ कन्फर्ममा चाहिँ क्लिक गर्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ एड चाहिँ भइसकेको छैन सो तपाईले यसलाई चाहिँ डिलिट पनि गर्न चाहनुहुन्छ भने सो तपाईले चाहिँ डिलिट गर्न सक्नुहुन्छ सो तपाईले यो तरिकाले यसमा चाहिँ तपाईले चाहिँ ब्याङ्कलाई चाहिँ एड चाहिँ गर्नुपर्ने हुन्छ सो तपाईले एड गरिसके तपाईले अब अरूलाई पनि गर्न सक्नुहुन्छ जस्ट मैले यसमा चाहिँ एउटालाई चाहिँ एड गरिदिएको छैन त्यसमा चाहिँ त्यो चाहिँ एड गरिसके तपाईले चाहिँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ आफ्नो चाहिँ ब्याङ्क नम्बर चाहिँ राखिदिनु पर्ने हुन्छ सो पनि ब्याङ्क नम्बर चाहिँ हुने छैन र त्यहाँ चाहिँ आफ्नो चाहिँ विड्रो एमाउन्ट चाहिँ हुने छैन जस्ट पनि चाहिँ आफ्नो चाहिँ विड्रो एमाउन्ट हालेर चाहिँ पनि जस्ट भने चाहिँ सबमिटमा चाहिँ क्लिक चाहिँ गरिदिनु पर्ने हुन्छ त सो देख्न सक्नुहुन्छ म चाहिँ त्यो चाहिँ हाल्दिने छैन सो तपाईले चाहिँ 255 हाल जस्ट मैले सबमिटमा चाहिँ क्लिक चाहिँ गरिदिने छैन र त्यस्तै पनि चाहिँ 542 रुपैयाँ बनाइसकेपछि जस्तो भने यसमा चाहिँ विड्रो चाहिँ गर्न सक्नुहुन्छ हैन सो भने यहाँबाट चाहिँ हैन र पनि विड्रो चाहिँ यो तरिकाले गर्न सक्नुहुन्छ सो पनि रेफरहरु गर्न सक्नुहुन्छ र पनि केही प्रब्लमहरु भयो भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा चाहिँ कस्टमर केयरको चाहिँ अप्सन राखेको छ सो भने यहाँबाट तपाईले आफ्नो चाहिँ कस्टमर केयरलाई चाहिँ तपाईले अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ सो भने WhatsAppबाट भयो हैन सो भने टेलिग्रामहरुबाट चाहिँ तपाईले त्यो चाहिँ गर्न सक्नुहुन्छ त र पनि भिडियो मन परेको छ भने लाइक गर्नु होला हैन पनि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु भएको छैन भने चाहिँ प्लिज